हामी चाहिँ यहाँ टौडाको पोखरीमा आएका छौँ। टौडा पोखरीमा चाहिँ यो विदेशबाट आउने चराहरू हेर्न आएको हो। चराहरू त खासै चाहिँ नि रहन्छ। अघिल्लो वर्ष अघिल्लो वर्ष होइन 2-3 वर्षदेखि नै चाहिँ यो चराहरू चाहिँ यहाँ आउने क्रम चाहिँ मान्छेहरू यहाँ धेरै भयो। अब मान्छेहरू यहाँ हो हल्ला होइन, अब यहाँ हो हल्ला योले गर्दाखेरि होला होइन। अब यो चराहरू चाहिँ यहाँ चाहिँ साइबेरियादेखि आउँछ भन्ने थियो। अब अहिले चाहिँ यहाँ अहिले यतिखेर यो रुखमा चाहिँ नि छपक्कै बस्या हुन्थे होइन, पानी हाँस लगायतका चराहरू। अहिले चाहिँ अब यो मान्छेको चाहिँ गतिविधि पनि बढेको छ अहिले। त्यसले गर्दाखेरि चाहिँ अब यो चराहरू चाहिँ यहाँ आउनलाई चाहिँ एकदमै कम भएको जस्तो पाइएको छ। अब खै यस्तै अवस्था भइरह्यो भने चाहिँ 2-4 वर्षमा चाहिँ यहाँ साइबेरियादेखि पानी हाँसहरू खेल्न आउँथ्यो, त्यो पनि अब कम हुँदै जाने चाहिँ सम्भावना देख्छु मैले चाहिँ।